guys, welcome back to my channel. It's such a lovely day, so I hope you guys are also having a good day, and thank you so much for subscribing to my channel and liking my videos. You guys are the best, and if you haven't subscribed to my channel already, go ahead and do that and make my day as well. र guys, आज चाहिँ एकदमै घमाइलो छ। हिजो मैले लुगा घुमाउन हालेको थिए अनि त्यसपछि चाहिँ म अन्ता दिदीकोमा गएको थिए। As you guys know, if you haven't watched that video, also watch that. मैले लुगा सुकाएको थिएन। It was a very gloomy day हिजो, so आज एकदमै सनी छ, सो लुगा म आज सुकाउँछु। बाइ द वे म चाहिँ उठेर रेडी भएर कपालमा तेल लाएर बसेको छु अनि या अब चाहिँ एकछिनमा अन्ता दिदी आउँछु भनेर मलाई फोन गर्नु भएको छ। सो हामी चाहिँ मिलेर सँगै खाजा खानु पर्ला। एन्ड यस गाइज, द्याट्स अबाउट इट। आजको डे चाहिँ एकदम राम्रो छ। होपफुली इट विल स्टे लाइक दिस अल डे सो दैट आई क्यान गो आउटसाइड एन्ड चिल। यु नो, दिन घमाइलो छ भने चाहिँ मन नै घमाइलो हुन्छ भन्ने एउटा सेयिङ छ र कि मैले बनाएको आई डोन्ट नो, तर मैले सुने जस्तो लाग्थ्यो हैन। सो या, वेदर अल्सो मेक्स अ डिफरेन्स। सो यदि तपाईकोतिर नि घाम लागेको छ भने ह्याभ फन, गो आउटसाइड, इन्जोय द वेदर हैन। सो गाइज, दिदी चाहिँ भर्खरै जानुभयो किनभने दिदीको चाहिँ बच्चालाई लिन छ र हामीले चाहिँ अघि खाजा खायो अनि मजाले गफ गर्दै बस्यो र दिदीले चाहिँ प्यालेट हेर्दै हुनु रहेछ अनि खोज्दै थियो अनि मसँग नि प्यालेटहरु हल्का छ नि त। दिदीले चाहिँ हल्का कलरफुल प्यालेट पार्टीहरुमा जानको लागि खोजिरहेछ। सो मसँग यो अर्बन डिकेको थियो, त्यही भएर दिदीलाई देखाइदिएको अनि यो पनि अर्बन डिकेको नै हो। सो यो देखाइदिएको दिदीलाई चाहिँ यो राम्रो लाग्यो रे किनभने यु नो कुनै पनि पार्टीमा जाँदाखेरि लुगासँग म्याच गर्न मिल्छ नि त यो आइस्याडोहरु। सो या गाइज, आई हैव लट्स अफ प्यालेट। इफ यु गाइज वान्ट टु सी माई प्यालेट कलेक्सन, म स्वाचहरु पनि तपाईहरुलाई देखाइदिन्छु। इफ यु गाइज वान्ट टु लेट मी नो, म तपाईहरुलाई त्यसको भिडियो गरेर देखाइदिन्छु। र या यही नै हो मेरो प्यालेटहरु, अझै पनि छ होला, आई डोन्ट नो, यति नै हुन नि सक्छ। सो यो चाहिँ मेरो लेफ्ट ओभर भात हो अनि हिजोको तरकारी छ मसँग, चिप्ले भेन्टा र आलुको अनि सुकुटीको तरकारी सबै मिक्स भइगएको छ। खास गरी मैले चाहिँ सुकुटीको सेपरेट अनि चिप्ले भेन्टा र आलुको सेपरेट बनाएको थिए। फर सलाद मैले चाहिँ क्यारोट, टमेटो अनि क्युकम्बर काटेको छु। ब्रोकोली पनि रेडी छ गाइज। इट लुक्स काइन्ड अफ स्याड, तर यस्तो नै मिठो लाग्छ मलाई, केही नहालेको सिम्पल ब्रोकोली। So guys, मैले मुकबाङ धेरै भयो नगरेको, so I'm gonna do the mukbang, leftover food को mukbang. So good. Leftover कुरा चाहिँ I don't know, for some reason झन् टेस्टी हुन्छ। म ब्याटर बनाउन लाग्थ्यो, टेस्टी थियो है, तर या इट्स द सेम थिङ। मैले अब यो सुकुटी चाहिँ मैले नेपाली सुपर मार्केटबाट ल्याएको 4.50 भन्छ क्या अनि इट्स चिप यु नो। अब नेपालबाट ल्यायो भने समात्ने डर हुन्छ हैन, घर बनाऊँ भने बफेलो सुकुटी कता पाउँछ वी रियली डोन्ट नो है। 4.50 पीको 2 छाक जस्तो मजाले बन्छ। यदि तपाईहरुलाई म र मेरो बुढा मात्रै जस्तै छ भने चाहिँ इट विल लास्ट फर 2-3 छाक। यदि ठुलो फ्यामिली छ भने चाहिँ आई थिंक 2 छाक हुन्छ होला त्यतिको। सुकुटी चाहिँ कति पो ग्राम थियो, 170 ग्राम थियो क्या त्यो सुकुटीको पोकामा चाहिँ, ठिकै हो। ब्रोकोली
यो क्यारेट चाहिँ एकदमै स्वीट छ crunchy अनि sweet Last bite is the best bite, so here we go. It's just me or you guys as well. You know, last bite masu राख्न मन लाग्छ like let's say masu र तरकारीको करी छ भने चाहिँ तरकारी चाहिँ last bite कहिले नि हुँदैन मेरो मासु नै हुन्छ कहिलेकाहीँ झुकेर नहुन सक्छ तर most of the time चाहिँ last bite मा चाहिँ थोरै मासु चाहिँ राख्छु मैले त्यही भएर last bite is the best bite भन्छु मैले चाहिँ all done thanks for watching घाम कस्तो राम्रो लागेको छ as you guys can see अब चाहिँ लुगा सुकाउनु पर्ला अन्त दिदीले चाहिँ बिहान चाहिँ हल्का चिसो थियो भन्दै थियो र यहाँ मैले ढोका खोल्दा नि मलाई फिल भयो इट वाज रियली कोल्ड तर अहिले चाहिँ एकदमै न्यानो भइरहेको छ भयो भने फेरि बाहिर आएर बस्छु म घाम ताप्नको लागि अनि लुगा चाहिँ मैले यहाँ ल्याइसकेको छु अब झ्याप झ्याप्ती सुकाइहाल्नु पर्यो अनि एकछिन घाम ताप्दै बस्नु पर्यो कस्तो मजाको घाम लागेको छ चराहरू पनि कस्तो मजाले कराइरहेको छ इट्स जस्ट पर्फेक्ट टाइमिङ फर चिल्याक्सिङ गाइज सो लुगाहरू चाहिँ मैले झुन्डाइसकेको छु र यो चिम्टा चाहिँ मैले नेपालबाट लिएर आएको गाइज र यो चाहिँ स्टेनलेस स्टिलले बनेको हो पहिला पनि मैले युज गरेको थिएँ अनि त्यो बेच्ने केटीले चाहिँ मलाई यसको चाहिँ खै लाग्दैन भनेको थियो एन्ड शी वाज राइट गाइज केही पनि खै लागेको छैन सो या आइ एम रियली ह्याप्पी विथ इट मैले यो न्यू रोडको स्ट्रिटबाट लिएको 50 हो कि कति पर्यो थियो एक पोकाको एन्ड हाइली रेकमेन्डेड इफ यु लिभ इन नेपाल check this out guys हिजो मैले रेडिश पिकल बनाएको थिएँ अनि अहिले चाहिँ यस्तो देखिरहेको छ रेडिश पिकल चाहिँ एकदमै सजिलो छ बनाउनको लागि गाइस र डेफिनेटली गिभ इट अ ट्राई मैले मेरो च्यानलमा रेसिपी पनि अपलोड गरेको छु गो हेड एन्ड वाच दैट हैन धेरै इन्ग्रेडिएन्ट्स केही पनि चाहिदैन लाइक 4 वटा इन्ग्रेडिएन्ट्स चाहिन्छ होला समथिङ लाइक दैट इट इज वर्थ मेकिङ तर यो खोल्यो भने चाहिँ यसको बास्ना चाहिँ डेन्जर गनाउँछ टु बी अनेस्ट विथ यु किनभने रेडिश त्यतिकैमा पनि गनाउँछ नि त त्यही भएर इट इज kind of smelly अनि यसमा भेनिगर पनि हुन्छ त्यसले गर्दा चाहिँ स्मेल चाहिँ आउँछ तर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ मैले चाहिँ प्राय जसो कोरियन र्याप्सहरु बनाएर खाँदाखेरि चाहिँ यो हाल्छु एन्ड इट टेस्ट सो गुड फ्राइड चिकनहरुसँग अनि भातसँग पनि खाइदिन्छु इट इज रियली गुड गाइज डेफिनेटली गो हेड एन्ड गिभ इट अ ट्राई है रियली एक्साइटेड मैले चाहिँ यसलाई 2 दिन जस्तो पछि चाहिँ खान्छु सो या यसलाई चाहिँ हिजो बनाएको भनेपछि भोलि चाहिँ म खान्छु यो सो या यसलाई फेरि फ्रिजमा हाल्दिम है त So guys, अहिले चाहिँ म मेरो फेभरेट व्हाइट रैबिट खाँदै हो दिस रिमाइन्ड्स मी अफ माई चाइल्डहुड र यो पनि मैले नेपाली दोकानबाट नै लिएको हो कति पर्यो 2 पाउन्डको एक पोका हो क्या र इट इज सो मिल्की र यसको भित्र चाहिँ यो पेपर जस्तो हुन्छ जुन चाहिँ मलाई एकदमै मिठो लाग्छ आई डोन्ट नो व्हाई so I'm gonna eat 2 of those So guys, मैले giveaway को winner को announcement गरेको छैन so I'm going to do that today so जसले पनि जितेको छ त्यसको नाम चाहिँ यहाँ तल आउँछ so congratulations for entering the giveaway र that's all for today guys thank you so much and I will see you guys soon bye